डॉक्टर सिंह थगिम लिंबू जिताऊ अभियान प्रचार प्रसार कार्यक्रम लाई अध्यक्षता गरी रहनु भएका अध्यक्षज्यू, आज को प्रमुख अतिथि धरान उपमहानगरपालिका नगर प्रमुख श्रम का पिता अत्यंत लोकप्रिय व्यक्तित्व मेयर हर्क साङपाङज्यू, त्यसैगरी प्रदेश नंबर एक पुनः नामांकन संयुक्त संघर्ष समिति अंतर्गत विभिन्न घटक का अग्रभाग में आसीन आदरणीय नेताजीहरू, त्यसैगरी विभिन्न राजनीतिक दल धार्मिक तथा सामाजिक संस्था का प्रतिनिधिजीहरू, त्यसैगरी पहचान का लागि युवा उपकमांडर विराज अन्जम्बेजी, विभिन्न मीडिया तथा संचारकर्मी मित्रहरू, हाम्रा राष्ट्रीय कलाकार भाई बहिनीहरू, मांगसेबुङ गाउँपालिकाका उपाध्यक्ष आदरणीय विनोद नेम्बाङज्यू, त्यसैगरी मांगसेबुङ गापा वडा नम्बर 5 का वडाध्यक्ष नरेन्द्र राईज्यू, यस सरस्वती मावि भालुटारका शिक्षक मित्रहरू तथा विद्यार्थी भाई बहिनीहरू, आज हामी यस सरस्वती मावि भालुटार को प्रांगण में एउटा महान ऐतिहासिक कार्यक्रम गरिराखेका छौं कि सर्वप्रथम यस क्षेत्रमा यस भूगोलमा एउटा जन्म लिएको म डकेन्द्र सिंह थेगिम, जहाँ चाहिँ म लामो समयदेखि यस मांगसेबुङ जस्तो पवित्र धार्मिक स्थलमा बसेर म धर्मगुरु आत्मानन्द लिङदेन सिंहज्यू तथा गुरुआमा साम्बा पवित्र हाङमा लिङदेन साथै विश्वभरिका किराँत धर्मावलम्बीहरूको एउटा सेवा गरेर बस्दै आएको र गत फागुन 17 गते जुन दिन यो प्रदेशको नाम कोशी राखियो र कोशी राखिसकेपछि जब हाम्रो यहाँका आदिवासी रैथाने मूलवासी जनजाति शोषित उत्पीडित वर्गहरूको एउटा पहिचान अस्तित्व संस्कृति सभ्यता र इतिहास नामेट गरियो, त्यसदेखि यता म लगातार रूपमा म चाहिँ सङ्घर्षमा उत्रिएको र मैले मेरो नेतृत्वमा पटक पटक विभिन्न ठाउँहरूमा आन्दोलनका कार्यक्रमहरूको नेतृत्व र त्यसले सार्थक पाएको यस सन्दर्भमा मलाई आज यही पृष्ठभूमिबाट म 41 घटक विभिन्न राजनीतिक पार्टी र सामाजिक सङ्घ संस्थाको तर्फबाट यो आगामी आसन्न 2081 वैशाख 15 गतेको दिन हुने उपनिर्वाचनमा मलाई अगाडि सारिएको छ, यसको लागि म प्रति सहानुभूति राख्ने म प्रति समर्पण गर्ने सम्पूर्ण मेरा सहयात्री सम्पूर्ण घटक दल सम्पूर्ण घटक संस्थाहरूप्रति आभार व्यक्त गर्दै म उम्मेदवार डकेन्द्र सिंह थगिम लिम्बूको तर्फबाट म सेवारो नमस्कार फ्याकुल्ला नमस्कार के अरे टासिदेले टक्राउन चाहन्छु। सबैभन्दा पहिले चाहिँ म यहाँ जतिखेर उम्मेदवारको रूपमा अगाडि सारिएँ म धेरै कुराहरू त अघिल्लो वक्ता मित्रले भनिसक्नु भएको छ र म किन र कसरी के कारणले चाहिँ म उम्मेदवार 41 घटकका यस्ता सुयोग्य उम्मेदवारहरू हुँदा हुँदै पनि म आजीवन राजनीति गर्ने आदरणीय मित्रहरू हुनुहुन्छ, यसो हुँदा हुँदै पनि म किन छानिएँ भन्ने कुरा त अघि पूर्ववक्ता मेरै सहयात्री मित्रहरूबाट प्रश्न भइसकेको छ र त्यसको बारेमा म यहाँ लामो समय लिन्न किनभने समयको पनि पाबन्दीले हामीलाई निकै काठ कटाइसक्यो र टाढा टाढाबाट पाल्नुभएका हाम्रा धेरै मित्रहरू स्वयं आजका प्रमुख आकर्षक व्यक्तित्व मेयर हर्क साङपाङ समेतको 3-4 बस जो आउनुभएको छ मेरो समर्थनमा उहाँहरू पुग्नुपर्नेछ धरान, त्यसो हुनाले म छोटो आफ्नो कुरा चुस्त दुरुस्त राखेर म तपाईँहरूलाई केही कुराहरू अगाडि सार्न म अनुमति चाहन्छु र जुन दिन जुन बेला मेरो यहाँ यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा
म उम्मेदवार छानिए त्यसबाट त्यसदेखि यता अलिकति मांगसेबुङका केही हाम्रा प्यारा भाइ बहिनी युवा युवतीहरूमा अलिकति एउटा असन्तुष्टि पनि आइरह्यो र त्यो असन्तुष्टि के थियो भन्दाखेरि डकेन्द्र सिंह थेगिम अहिले जब उम्मेदवार भइसकेपछि अब उहाँले नेतृत्व गरेको दुईवटा संस्थाहरू किरान धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समिति जहाँ म अध्यक्षको पदभार सम्हालेर काम गरिराखेको थिएँ त्यसै गरी महागुरु फाल्गुनन्द स्मृति प्रतिष्ठान दमकमा के अरे अहिले सञ्चालित छ झापामा दर्ता भएको र त्यसको पनि म अध्यक्ष भएकोले त्यो दायित्वबाट चाहिँ त्यो जिम्मेवारीबाट चाहिँ मुक्त हुन सके हामी उहाँलाई खुलस्त रूपमा खुलेआम रूपमा सहयोग गर्छौँ भन्ने धेरै उहाँहरूको माग आयो उहाँहरूको चाहिँ जोरदार त्यो माग र उहाँको त्यो विचारलाई मैले सम्मान गरेँ र मैले तिन चार दिन अगाडि नै मैले के भनिसकेको छु भने मेरो स्टाटसबाट मैले युवाहरूको माग र विचारलाई सम्मान गर्छु र त्यसले मलाई पछाडि होइन अझ अगाडि बढाउनेछ र यसले मलाई सम्मानित गर्नेछ भनेर मैले स्टाटस लेखेको छु र त्यसै अनुसार मैले यो फागुन सत्र गते चैत 17 गतेको दिन बनाएर मैले एउटा राजीनामा पेस गरेको यो चाहिँ के छ भने यो किरान धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष अन्य सङ्घ संस्था जस्तो एउटा अधिवेशनबाट आउने होइन यो यस विधानले के भन्छ भने यो विधान अनुसार चाहिँ यो केन्द्रीय समितिको अध्यक्ष चाहिँ परम पूजनीय किरान धर्म गुरुज्यूको विवेकबाट उहाँको इच्छाअनुसार मनोनयन हुन्छ र नियुक्त गरिन्छ त्यसो हुनाले किरान धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्षले धर्म गुरुज्यू समक्ष उत्तरदायी पनि बन्नुपर्छ र राजीनामा पेस गर्नुपर्छ र त्यसै अनुसार फेरि अर्को कुरा यहाँ पनि के गुरुज्यूको मान्यता छ भने किरान धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष जो हुन्छ ऊ चाहिँ महागुरु फाल्गुन स्मृति प्रतिष्ठानको पनि अध्यक्ष रहने प्रावधान छ त्यो मान्यता भएकोले मैले एउटै राजीनामा पत्रमा दुईवटा कुरा कोट गरेको छु त्यो कुरा म यहाँलाई स्पष्ट रूपमा पढेर सुनाउन चाहन्छु किराँत धर्म तथा साहित्य उत्थान सङ्घ मिति 2080 चैत 17 गते परम पूजनीय किराँत धर्म गुरु आत्मानन्द लिङ्गदेन सेङज्यू प्रमुख संरक्षक किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्यालय दमक झापा विषय जिम्मेवारीबाट मुक्त हुन राजीनामा सम्बन्धमा पूजनीय धर्मगुरुज्यू प्रस्तुत विषयमा विगत 2060 साल चैत महिनादेखि हालसम्म अनवरत रूपमा गुरुदेवज्यूको असीम कृपाबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्षमा मनोनयन भई आफ्नो जिम्मेवारी सम्हाल्दै आएको तर आसन्न 2081 वैशाख 15 गते इलाम जिल्ला क्षेत्र नम्बर 2 सम्पन्न हुन लागिरहेको उपनिर्वाचनमा उम्मेदवारी दिन मेरो तयारी रहेकोले उक्त मेरो जिम्मेवारीबाट मुक्त हुन पाऊँ भनी परम पूजनीय किराँत धर्म गुरुज्यू समक्ष यो राजीनामा पेस गर्दछु पुनश्च महागुरु फाल्गुनन्द स्मृति प्रतिष्ठानको समेत अध्यक्षको कार्यभार सम्हाल्दै आएकोमा सो जिम्मेवारीबाट समेत मुक्त पाऊँ भनी आवेदन गर्दै सङ्घ र प्रतिष्ठान दुवै संस्थाबाट आफ्नो पदीय जिम्मेवारी सचिवालय बैठकद्वारा उपाध्यक्ष श्री प्रेम कुमार सिप्तुङखालाई सुम्पिसकिएको समेत जानकारीको लागि श्रद्धा भक्तिपूर्वक गिन्ती चढाउँछु डकेन्द्र सिंह लिम्बू अध्यक्ष यसको लागि समर्थन गरेर तालीले चाहिँ समर्थन गरिदिनु हुन अनुरोध गर्दछु अब यो राजीनामा मैले यहाँ लिएर आएको छु यो चाहिँ गुरुज्यूलाई पेस गरेर जानेछु यो कुरा यहाँहरूलाई मैले यहाँलाई जानकारी गराउन चाहे अब यो चुनाव एउटा बाध्यकारी अवस्था हो यस क्षेत्रबाट तपाईँ हामीले सबैलाई विदितै भएको कि 25 वर्षसम्म नेकपा एमालेबाट सुभाष चन्द्र नेम्बाङ जो चाहिँ संविधान सभाको अध्यक्ष र सभामुख पटक पटक त्यो पदमा पुग्नु भएको र उहाँको असामयिक निधन गत भदौ 26 गते भए पश्चात यो ठाउँ रिक्त हुन आएको र यसमा यो निर्वाचन उपनिर्वाचन हुन लागिराखेको छ र यसमा हामी यो निर्वाचनलाई हामी उपयोग गरिराखेको अवस्था छ र हामीले सधैँ के भनिराखेका छौँ भने यो चुनाव चाहिँ हामीले सहभागी बनेको होइन यो चुनावलाई हामीले उपयोग गर्दै हामीले पहिचानको आन्दोलन अस्तित्व रक्षाको आन्दोलन हाम्रो पुर्खादेखि रहिआएको इतिहास र सभ्यतालाई यथावत रूपमा राख्दै यसको रक्षा गर्दै यसलाई हामी आन्दोलनलाई पनि जारी राख्दै यसलाई उपयोग गरेका मात्रै हौँ र त्यस अर्थमा
तपाईहरुको समक्ष एउटा डकेन्द्र सिंह थेगिम लिम्बू म आएको छु र मलाई विश्वास लाग्छ कि तपाईहरुले मलाई अत्यधिक बहुमतले विजयी गराएर संघीय प्रतिनिधि सभामा पठाउनु हुनेछ। यो कुरामा 100% म विश्वस्त छु र यो मेरो विजय भनेको यस आम आदिवासी जनजाति शोषित पीडित र उत्पीडितहरुको दलितहरुको मधेसीहरुको समेतको यो विजय प्राप्त हो र त्यसैले गर्दाखेरि यो विजय केवल सिंह म डकेन्द्र सिंह लिम्बूको मात्र होइन तपाई हामी सबैको र हामी हाम्रो पहिचानको आन्दोलन र पहिचानको रक्षा र पहिचानको मुद्दाको विजय हो र यो विजय केवल दुई नम्बर यो क्षेत्रको इलाम जिल्लाको मात्र नभएर सिंह इलाम सिंह प्रदेश र सिंह यो मुलुकको मेचीदेखि महाकालीसम्मको विजय हो भन्ने कुरा तपाईँहरूले ठान्नुपर्छ र हामीले त्यसरी विश्वास लिएका छौँ। अहिलेसम्म यहाँ जुन एकात्मक शैलीमा एकल जातीय ढङ्गले जुन किसिमले यो देश चलिराखेको छ त्यसको विद्रोहको रूपमा त्यसको चाहिँ प्रतिकारको रूपमा यो मेरो आन्दोलन के अरे यो मेरो उम्मेदवार यो मेरो चाहिँ आकाङ्क्षा हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ र तपाईँहरूले पनि त्यही कुरा बुझेर नै मलाई अगाडि चाहिँ सारेर मलाई विजय प्राप्त गराउनु चाहिँ तयारी रहनुहुन्छ भन्ने म विश्वास गर्दछु। त्यसैले यदि यो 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 जुन उम्मेदवारीबाट जुन मतदान हुन्छ त्यो मतदानबाट मैले विजय प्राप्त गर्नुभन्दा विकल्प छैन र यदि म विजय प्राप्त हुन मेरो विजय प्राप्त हुन सकेन भने यहाँ फेरि पनि हरेक किसिमका आन्दोलनहरू हुनसक्छ यहाँ अशान्ति हुनसक्छ र यहाँ समृद्धिमा केही कमी कमजोरी आउन सक्छ। त्यसो हुनाले शान्ति समृद्धि र पहिचान र अस्तित्वको रक्षाको निमित्त मैले जित्नुको विकल्प छैन। यसको लागि सारा मङ्सिरुङवासी सारा इलामवासी जनताहरूले मलाई विजय प्राप्त गराउनुहुनेछ र त्यो विजय मेरो प्राप्त भइसकेपछि हाम्रो अस्तित्वको रक्षाको निमित्त र यो कोशी प्रदेश जुन एकल जातीय एकल सूत्रीय ढङ्गले जुन राखिएको छ यसलाई खारेज गरेर पुननामाङ्कन गर्नको निमित्त यसको हाम्रो पहिचानको आधारमा हाम्रो संस्कृति सभ्यता भाषाको आधारमा र हाम्रो अस्तित्वको आधारमा हिजो यो जुन जुन किसिमले यो हाम्रो पुर्खाहरूले जुन जसरी नामाङ्कन गरिएको थियो जबकि यो कुनै पनि समय किराँत देश थियो कुनै पनि समय यो लिम्बुवान राज्य थियो कुनै पनि समयमा यो लिम्बुवान सभ्यता थियो यहाँ खम्बुवान सभ्यता थियो यहाँ विभिन्न जात जातिहरूले बसोबास गरेको र थाक थलोहरू रहेको थियो ती सबै जात जाति आदिवासी समुदाय र गैर आदिवासी समुदायहरू समेतको अस्तित्वको रक्षाको लागि र भई पहिचानको आधारमा नामाङ्कन गर्न म सङ्घीय प्रतिनिधि सभामा बुलन्द आवाज उठाउनेछु। यो कुराको लागि तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु जसले गर्दाखेरि हामी आदिवासी जनजाति शोषित उत्पीडित दलित मधेसी लगायत यहाँको ब्राह्मण क्षेत्री समेतको सबै यहाँ जो जो हामी फुलबारी छ जो जो जाति समुदायहरू छ ती सबै जाति समुदायहरूको एउटा सुन्दर मुलुक फुलबारी बनाउने को रूपमा हाम्रो यस इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट सुरुवात हुनेछ र यो अघि हाम्रो मित्रले पनि भनिसक्नु भएको छ यो सुरुवातीको ढोका इलामबाट खुलेर यो क्षेत्र नम्बर 2 उपनिर्वाचनबाट खुलेर यो महाकालीसम्म पुग्नेछ र यो मुलुक कुनै न कुनै दिन आम आदिवासी जनजाति र सबै समुदायको हक अधिकारको सुरक्षा हुनेछ र यहाँ भएका विभिन्न किसिमका विभेद विभिन्न किसिमको लैङ्गिक जातीय विभेद र शोषण उत्पीडन जस्ता यस्ता जो आज मुलुकले हामी विभिन्न नागरिक विभिन्न समुदायका नागरिकहरूले भोगिराखेका छौँ त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्न मेरो अत्यन्तै जोड बल रहनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले देख्नुभएको छ हामीले अहिलेसम्म विभिन्न पार्टीका मान्छेहरूलाई बोला पठायौँ म यो मान्छेमा बसेर यो भूगोलमा बसेर मैले यसभन्दा अगाडि नेकपा एमालेका हाम्रा प्रतिनिधिको रूपमा हामी सुभाष नेमाङलाई 25 वर्षसम्म हामीले पठायौँ तर 25 वर्षसम्म पठाउँदा हामीले के प्राप्त गऱ्यौँ के हामीले यहाँ के बाटोघाटो यो जस्तो यो हाम्रो चाहिँ फालुनन्द मार्ग जो यहाँ छ तपाईँहरूले कति आउँदाखेरि धरानबाट आउँदाखेरि कति धुलो खाँदै आउनुभयो कति तपाईँलाई चाहिँ त्यो समस्या भयो कति लामो टाइम लाग्यो तपाईँको गाडी फस्न खोज्यो यति लामो समयसम्म हामीले पटक पटक कमसेकम
इलाम के अरे दमकदेखि रविसम्म चिसो पानीसम्म नभए पनि यो किराँत धर्मावलम्बीहरूको धार्मिक स्थल पवित्र धार्मिक स्थल माङ्सेबुङसम्म आइपुग्ने बाटो चाहिँ कम्तीमा पनि पिच बनोस् भनेर उहाँलाई पटक पटक हामीले मान्यौँ भन्यौँ, तर त्यो पनि उहाँले गर्न सक्नु भएन। र माङ्सेबुङ भनेको चाहिँ कस्तो भनेको बुद्धहरू बुद्ध धर्मावलम्बीहरूको लुम्बिनी जस्तो, इसाई धर्मावलम्बीहरूको चाहिँ जेरुसलेम जस्तो, र मुस्लिमहरूको लागि यो के अरे के भन्छ मक्का मदिना जस्तो यो अत्यन्तै पवित्र धार्मिक स्थल हो। र त्यसो हुनाले यो किराँत धर्मावलम्बीहरूको यस्तो पवित्र धार्मिक स्थल मक्का मदिना जस्तो, लुम्बिनी जस्तो र जेरुसलम जस्तो भएकोले यहाँनिर यहाँ चाहिँ महागुरु फालुनन्दको जन्म भएको छ, यहाँ पवित्र आङमा गुरुआमाको जन्म भएको छ, किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको जन्म भएको छ, र इतिहासमा माबुहाङ भन्ने राजा जो राजा पनि थिए उहाँ चाहिँ सन्त महन्त पनि हुनुहुन्थ्यो, यही पारिपट्टि चाहिँ त्यो ठाउँमा जन्मिनु भएको छ। महागुरु फालुनन्दले ध्यान गर्नुभएको, वर्तमान किराँत धर्मगुरुले ध्यान गरेर सिद्धि प्राप्त गर्नुभएको फुलुङ्गी खत्रप्पा साधु डाँडा जस्ता ठाउँहरू अत्यन्तै पवित्र धार्मिक स्थलहरू छन्। त्यो धार्मिक स्थलहरूको लागि र यो कम्तीमा पनि 6 किलोमिटर रहेको यो माङ्सेबुङको यो वरिपरिको यो के अरे आत्मानन्द रिङ रोड, यो रिङ रोडलाई कम्तीमा पनि 40 फिटको चाहिँ ठुलो बाटो बनाउनको निमित्त हामीले पटक पटक हामीले पठाइएको प्रतिनिधिलाई सङ्घीय सांसदलाई र सभामुख जस्तो संविधान सभा अध्यक्ष जस्तो पदमा पुग्नु भएको व्यक्तित्वलाई हामीले अनुरोध गऱ्यौँ, तर उहाँले यो गर्न सक्नु भएन। तर यसको मुख्य कारण के रहेछ त भन्दाखेरि जति पनि अहिलेसम्म हामीले पठाएका प्रतिनिधिहरू चाहिँ नि पूर्वी क्षेत्रबाट मात्रै इलाम जिल्लाको सुदूरपूर्व क्षेत्रबाट मात्रै पठाइएको र यो पश्चिमी क्षेत्रबाट हामीले पठाउन सकेनौँ, किनभने हामीले नेता र नेतृत्व पाउन सकेनौँ। र यहाँको भूगोलमा कसको कस्तो समस्या छ, कसको कति के कुराहरूको अभाव छ, यहाँ चाहिँ जस्तो चुली क्षेत्रमा कस्तो समस्याहरू छन्, जनताहरूले कस्तो किसिमको समस्या भोगेका छ। मैले भर्खरै मात्रै हिजो 4-5 दिन अगाडि यहाँ चाहिँ पाँचपाते यो सिमलटार पाँचपाते भन्ने ठाउँमा म पुगेको थिएँ, गाडी लिएर गएको थिएँ, त्यो चुली क्षेत्रभित्र पर्छ। त्यो पाँचपाते क्षेत्रमा घुम्दाखेरि र पुग्दाखेरि कस्तो मलाई नमिठो लाग्यो भने त्यो बाटो चाहिँ पहिल्यै सर्वे गरिसकेको र त्यो बाटोलाई चाहिँ एकदमै पक्की बनाउनु पर्छ, यो फालुनन्द मार्गसँग जोडिने भनेर चाहिँ त्यतिखेरको नेताहरूले चाहिँ पुरै तयारी गरिसकेको, तर अन्तत गर्दा त्यो बाटोलाई सारेर अर्को ठाउँमा लगिएको त्यहाँको व्यापक जनगुनासो थियो। यस किसिमले जनतालाई ढाँट्ने काम यहाँ सधैँ भइरह्यो र अब म यदि यो सङ्घीय प्रतिनिधि सभामा म पुग्न सकेँ भने यो क्षेत्रभित्र के कुराहरूको समस्या छ, खानेपानीको समस्या, बिजुलीको समस्या, तपाईँहरूको चाहिँ बाटोघाटोको समस्या, जो हिजो चाहिँ कोरिएको बाटो छ, ती सबै कुराहरूलाई मैले निश्चित रूपमा चाहिँ त्यो काम गर्नुपर्छ र म गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र त्यसै गरेर यहाँनिर यो जस्तो धार्मिक पर्यटकीय स्थलहरूमा जस्तो ज्योतिनन्द भन् जस्ता व्यक्तित्व यहाँ जन्मिनु भएको छ, विद्यानन्द जस्ता गुरुहरू जन्मनु भएको छ, माङमालुङ र गजरमुखी जस्तो धार्मिक पर्यटकीय स्थलहरू छन्, खै त ती पर्यटकीय स्थलहरू त्यही पर्यटकीय स्थलको मात्रै हामीले राम्ररी विकास गर्न सक्यौँ भने यो क्षेत्रका मानिसहरू को लागि एउटा समृद्धिको बाटो र समृद्धितर्फ जाने आय हुने बाटो र उनीहरू चाहिँ अहिले वैदेशिक रोजगारमा लाखौँ लाख युवाहरू जान्छन्, ती युवाहरूले चाहिँ एउटा रोजगारीको बाटो बन्नेछ भन्ने मलाई लाग्छ। र अर्को कुरा, मुलुकमा अहिलेसम्म थुप्रै किसिमका समस्याहरू छन्, अहिले विभिन्न किसिमका भ्रष्टाचार के अरे नीतिगत भ्रष्टाचारहरू गरिएको छ, घुसखोरीहरू गरिएको छ र मुलुकलाई अत्यन्तै एउटा ऋणै ऋणको भारमा अहिले डुबाइएको छ। त्यो के हो त भन्दाखेरि अहिलेको पार्टीको नेताहरू केवल आफ्नो पार्टीका कार्यकर्ताहरूलाई पोस्ने काम र आफ्नो पार्टीकालाई बलियो बनाउने काम र चुनावमा प्रशस्त मात्रामा पैसा बाँडेर आफू फेरि विजेता भएर चाहिँ त्यही ठाउँमा सधैँभरि यो हामीले तिरेको करबाट चाहिँ त्यसबाट चाहिँ मनोरञ्जन गर्दै
चाहिँ एउटा आलिशान भवनहरु बनाएर घरहरु बनाएर चाहिँ उनीहरुले चाहिँ जीवन केरे एउटा आनन्द आनन्दमय जीवन निर्वाह गर्न देखि भए हामीले केही पनि देख्न सक्दैनौ। तपाईहरु देख्नुहुन्छ हिजो बुके चप्पल लाउन नसक्ने बुके चप्पल मात्रै लाएर गएका सिंहदरबार छिरेपछि उनीहरुले चाहिँ काठमाडौँमा आलिशान महलहरु बनाएका छन्। करोडौँको गाडीहरु चढेका छन् तर जनताको लागि उनीहरुले केही पनि काम गर्न सकेका छैन। त्यसो हुनाले ती आवाजहरु उठाउनको निमित्त हामी जस्ता एकदम सर्वसाधारण तपाईँ हामी जस्ता भुइँ मान्छे नागरिक म पनि भुइँ मान्छे नै हुँ म सधैँ तपाईँहरूको साथमा हुर्केको तपाईँहरूसँग खेलेको हिजो चाहिँ बाख्रा गोठाला पनि गरी हिँडेको भैँसी गोठाला पनि गर्न जानेको खाली खुट्टा पनि हिँड्न जानेको म एउटा एकदमै सर्वसाधारण एउटा व्यक्तिबाट अहिले यहाँसम्म म पुगेको छु र तपाईँहरूले चाहिँ मलाई निर्वाचित गरी पठाउनु भयो भने तपाईँको दुःख सुख तपाईँका पीडाहरू म सबै बुझ्छु र यो भूगोलको एउटा नागरिक भएकोले यो भूगोलको एउटा बासिन्दा भएकोले यो सबै कुराहरू बुझ्दछु र त्यही अनुसार तपाईँहरूको लागि हाम्रो लागि म एउटा कल्याणकारी काम गर्न सक्नेछु भन्ने कुरा म यहाँहरूसँग स्पष्ट पार्न चाहन्छु। र त्यसै गरी धेरैले के भन्छन् भने यो एउटा उम्मेदवार साझा उम्मेदवार स्वतन्त्र उम्मेदवार यसले एउटा पठाएर के गर्न सकिन्छ भन्ने पनि यहाँ धेरै कुराहरू उठाउँछन् र उसले जित्दैन पहिलो कुरो जिते पनि उसले केही पनि गर्न सक्दैन है उसले विकास निर्माणहरू गर्न सक्दैन भन्ने किसिमका चाहिँ यहाँ अपवाह पनि फैलाइराखेको तपाईँहरूलाई जनतालाई त्यस्तो किसिमको चाहिँ नकारात्मक प्रभाव पनि पारेको देखिन्छ। तर यो कुरा तपाईँले सुन्नुहोस् तपाईँहरूले मलाई विजेता गरेर पठाउनु भएको म स्वतन्त्र साझा उम्मेदवार म कुनै पार्टीको झोले होइन कुनै पार्टीको निर्देशनमा हिँड्ने होइन कुनै पार्टीको मार्गचित्रमा हिँड्ने होइन म कुनै कसैको म मार्गचित्रमा कसैको आकाङ्क्षामा कसैको विचारमा हिँड्छु भने यो नेपाली जनताको मङ्सेबुङका जनताको इलामेली क्षेत्र नम्बर दुईको जनताको सिङ्गो इलामेली जनताको विचारमा म हिँड्छु र तपाईँहरूको एजेन्डा लिएर हिँड्छु। र अहिले के छ त भन्दाखेरि पार्टीका नेताहरूले पार्टीबाट जितेर जाने सांसदहरूले पार्टीको एजेन्डा बोक्छन् त्यो पार्टीको एजेन्डा चाहिँ आफै मात्रै सम्पन्न हुने हो र विकासको निर्माणहरू चाहिँ केही गर्न नसकेको भन्ने कुरा अहिलेसम्म प्रमाणित भइसकेको छ। त्यसैले मेरो एकजनाको विजय भनेको चाहिँ नि विपक्षमा रहेको जम्मा 275 जनामध्ये 274 जना बराबर हो त्यो 274 जनाले उठाउन नसकेको एजेन्डाहरू म उठाउन सक्छु र यो कुरा तपाईँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म बोलीले म बाचा खान चाहन्छु। तपाईँ भन्नुहोस् अहिलेसम्म गएका कुनै पनि पार्टीका कुनै उम्मेदवारहरूले अथवा त्यहाँको प्रतिनिधि सांसदहरूले यो प्रदेश नम्बर एकमा जुन किसिमको अशान्ति फैलिएको छ जुन किसिमको चाहिँ एउटा नस्लीय ढङ्गले एउटा एकल जाति हिसाबले चाहिँ कोशी नाम के अरे राखिएको छ कुनै पार्टीको नेताले यहाँनिर के अरे कुनै पार्टी हामीले पठाइएकाले फेरि उठाएको छ उठाउन सकेको छैन। म सिँगै म एउटा डकेन्द्र सिंह थेगिम लिम्बूले मलाई जिताएर पठाउनु भयो भने यो प्रदेश नम्बर एकको मात्रै पुनः नामाङ्कन होइन यहाँदेखि पश्चिम 7 नम्बर 7 7 औँ प्रदेशसम्म मधेसदेखि बाहेक मधेसै पहिचानमा आधारित छ त्यसदेखि बाहेकका को के अरे गण्डकी कर्णाली लुम्बिनी बागमती भनेर हाम्रा नेवा तामसालिङ थरुहट मगरा जस्ता क्षेत्रहरू जुन छन् त्यो आदिवासीहरूको भाषा संस्कृति र सभ्यतामा आधारित ती सबैको पुनः नामाङ्कनको लागि म आवाज उठाउनेछु र यो मेरो यो चाहिँ उम्मेदवारी र मेरो यो तपाईँहरूले मलाई विश्वास छ म यो मेरो एकदमै 100% म विजय प्राप्त गर्न चाहन्छु विजय प्राप्त गर्न सक्दछु किनभने मेरो अहिलेको उम्मेदवारी भनेको सिङ्गो 2 नम्बर उपनिर्वाचन क्षेत्र मात्रै नभएर इलाम जिल्ला मात्रै नभएर सिङ्गो 14 जिल्लाले यो प्रदेश नम्बर एक भरिका जनताहरूको साथ सहयोग पाएको छु सम्पूर्ण मिडियाहरूले मलाई साथ दिनुभएको छ सम्पूर्ण जनताले सहानुभूति प्राप्त दिनु गराउनु भएको छ मलाई आशीर्वाद प्राप्त भएको छ त्यसैले म उत्साहित छु र म जित्नेछु र जितेर यो पहिचानको विषय मात्रै नभएर यहाँको मुलुकको शान्ति दिगो शान्ति समृद्धि र विकासको निमित्त म अगाडि बढ्नेछु भन्ने कुरा म तपाईँहरूलाई आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर अहिलेसम्म मुलुकमा यो कृषि व्यवस्था नेपाल कृषि प्रधान हो देश हो भनेर भनिन्छ तर नेपालमा हरेक वर्ष करोडौँ अरबौँ रुपियाँको खाद्यान्नहरू फलफुलहरू
त्यसै गरेर साग सब्जीहरू भारतबाट झिकाइन्छ। यसको अर्थ के नेपाल कृषि प्रधान देश हो त भयो त भएन। त्यसो हुनाले एउटा कुरा हाम्रो चाहिँ यहाँनिर कृषि व्यवसायलाई र कृषि उत्पादकहरूलाई र कृषकहरूलाई विशेष रूपमा चाहिँ नेपाल सरकारले ध्यान दिन सकेको छैन। त्यसो हुनाले धेरै अहिलेको अवस्थामा हाम्रो कृषि उपजहरू कमजोर भएको छ। हाम्रा पाखाहरू हाम्रा खेतहरू हाम्रो जग्गा जमिनहरू बाँझो हुने अवस्थामा छन्। त्यसो हुनाले अबको नगदे बालीहरू र कृषि उत्पादनका चिजहरूको एउटा उचित किसिमको बजार व्यवस्थापन गर्नेतर्फ म जोड गर्नेछु कि तपाईँले उत्पादन गरेको सामान तपाईँले उत्पादन गरेको चिज तपाईँले उत्पादन गरेको नगदे बाली चाहिँ त्यसको चाहिँ किन्ने र सुरक्षित रूपमा के अरे कृषकहरूको हातसम्म र जनताहरूको हातसम्म पुग्ने सुरक्षा र त्यो ग्यारेन्टी चाहिँ नेपाल सरकारले लिनुपर्छ। र त्यसो नभएसम्म यहाँ कुनै पनि किसिमको कृषि उपज धान मकै गहुँदेखि लिएर विभिन्न किसिमका फलफुलदेखि लिएर अन्य विभिन्न अलैँची जस्ता खोर्सानी जस्ता यहाँ चाहिँ पाँच अ भनिन्छन् अकबरे आलु के अरे अलैँची ओलन जस्ता यी पाँच अले प्रख्यात इलाम जिल्ला छ र यस्ता कृषि उत्पादनहरूलाई चाहिँ बजारको ग्यारेन्टी गर्ने कुरामा म अग्रसर हुनेछु अथवा म त्यसको लागि चाहिँ नेपाल सरकारसँग आफ्नो कुराहरू राख्नेछु। र तपाईँहरूले मलाई जिताएर पठाउनु भयो भने तपाईँ इलामेली जनताहरूकोसँग तपाईँ माङसेबुङका तपाईँ जनताहरूसँग सुख दुःख बाँड्नेछु र यहाँ जे जे कुराहरू तपाईँहरूमा तपाईँ हाम्रो ठाउँमा यो भूगोलमा जस्तो पर्यटकीय विकास पर्यटन स्थलको विकास यातायातको विकास त्यसै गरेर के अरे धार्मिक क्षेत्रहरूको विकास मठ मन्दिर यहाँ चर्चहरू छन् मन्दिरहरू छन् यहाँ चाहिँ माङ्गिमहरू छन् यी सबै किसिमका हाम्रो एउटा धार्मिक स्थलहरूको प्रति पनि मेरो विशेष रुचि हुनेछ र ध्यान जानेछ। र अहिलेसम्म यहाँ हिन्दू मन्दिरहरूमा मात्रै बढी से बढी चाहिँ लगानी गरिने मन्दिरहरूमा चाहिँ लगानी गर्ने त्यस अनुदानहरू नेपाल सरकारबाट हुने यो कुरा हामीले स्पष्ट रूपमा जानेका छौँ। तर मैले यदि सङ्घीय प्रतिनिधि सभामा निर्वाचित गरी पठाउनु हो भने साना साना सङ्ख्यामा रहेका मठ मन्दिरहरू बिहारहरू गुम्बाहरू माङिमहरूमा पनि जुन अनुपातमा हिन्दू मन्दिरहरूमा के अरे बजेट छुट्याइन्छ त्यो अनुपातमा म सकेसम्म त्यो नगद अथवा अनुदानहरू छुट्याउनको निमित्त म प्रयास गर्नेछु भन्ने कुरा पनि तपाईँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अहिले कहिलेकाहीँ यो नेपाली जनताहरूको बलिदानले यो मुलुकमा सङ्घीयता धर्मनिरपेक्षता जस्ता र गणतन्त्र जस्ता कुराहरू यहाँ उठेका छन् र हामीले उपलब्धि हासिल गरेका छौँ त्यो संविधानमा हामीले कोरेका छौँ संविधानमा राखेका छौँ। तर तपाईँ सुन्दै हुनुहुन्छ अहिले कुनै कुनै पार्टीहरू चाहिँ यो मुलुकलाई हिन्दू राष्ट्र बनाउनु पर्छ यहाँ चाहिँ अन्य धर्महरू जस्तो किराँत धर्म छ। एउटा कुरा तपाईँलाई के भन्ने गरिन्छ भने यहाँ चाहिँ पाँचवटा स्वतन्त्र उम्मेदवारहरू आएका छन् सबै लिम्बू नै लिम्बू उठेका छन् भनेर भनिन्छ। तर अहिलेसम्म मैले बुझेको जानेको र हामीलाई थाहा भएको चाहिँ डकेन्द्र सिंह लिम्बूदेखि बाहेक अन्य कुनै पनि स्वतन्त्र उम्मेदवारहरू भएका छैनन्। किनभने एकजना हाम्रा भाइ मिलन लिम्बू उहाँ चाहिँ पहिला सुरुमा चाहिँ स्वतन्त्र साझे उम्मेदवार हुँ के अरे स्वतन्त्र उम्मेदवार हुँ पहिचानवादी उम्मेदवार हुँ भन्दै आउनुभयो तर अन्तत गयो त उहाँ राजसपामा टुङ्गो लाग्नुभयो र पहिले त उहाँ चाहिँ लोकसपा राजेन्द्र महतोसँग हिँड्दै हुनुहुन्थ्यो र तुरुन्त उहाँले चाहिँ पार्टी परिवर्तन गरेर राजसपामा जानुभयो। त्यसै गरेर हाम्रो सुहाङजी त एउटा बाबुको विरासतलाई कायम गर्ने हिसाबमा बाबुको सपना पुरा गर्नेछु भन्दै उहाँ आउनुभएको छ। उहाँ चाहिँ नेकपा एमालेको उम्मेदवार हो र लिम्बू भएर के हो सबै स्वतन्त्र र तपाईँको तर पहिचानवादी हुन्छ त लिम्बू भएर सबै पहिचानवादी हुँदैन या राई उम्मेदवार भएर त्यो राई स्वतन्त्र उम्मेदवार हुँदैन अथवा पहिचानवादी उम्मेदवार हुँदैन। त्यसो हुनाले अब तपाईँलाई म के भन्न चाहन्छु भने मिलन भाइ र सुहाङ भाइहरू उनीहरू एउटा पार्टीको मार्गचित्र एउटा पार्टी अन्तर्गत रहेर उहाँहरू आउनुभएको छ। त्यसो हुनाले उहाँहरू पार्टीको निर्देशन र जुन पार्टीमा जे जे सिद्धान्त र दर्शन छ त्यो हिसाब किताबमा उहाँहरू अगाडि बढ्नुहुन्छ। तर
यहाँ को विचार यहाँ को आकांक्षा यहाँ को दुख सुख यहाँ को एजेंडा लिएर मैले गर्नु पर्ने कामहरु गर्नेछु। म पार्टीको होइन किनभने स्वतन्त्र साझा उम्मेदवार भएको हैसियतले म जनताको एजेंडा लिएर अगाडि बढ्नेछु र समयको पाबन्दीलाई ध्यानमा राख्दै यहाँ मलाई चित पनि आइसकेको छ। अन्तमा जुन मेरो लागि यहाँहरु यत्रो मेरो समर्थनमा यत्रो दिनभरिको चाहिँ कडा घाममा बसेर मेरो समर्थनमा बसिदिनु भयो, मलाई सहानुभूति दिनुभयो, मलाई उत्साह भरिदिनु भयो, त्यसको लागि म हृदयदेखि सम्पूर्ण आम जनसमुदाय धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रा लोकप्रिय श्रमपिता उम्मेदवार के अरे श्रमपिता र हाम्रो चाहिँ धान उपमहानगरपालिकाको मेयर साहब उहाँ चाहिँ मुलुककै एउटा अत्यन्तै सेलिब्रिटी जनप्रतिनिधि हुनुहुन्छ, उहाँको बारेमा बयान गरेरै साध्य छैन। त्यस्तो लोकप्रिय जसको चाहिँ नाम गिनिज बुक्समा लेखिसकिएको छ र गिनिज बुकमा लेखिनु भनेको चाहिँ विशिष्ट प्रतिभा भएका विशिष्ट व्यक्तित्वहरूको मात्रै लेखिन्छ। त्यस्ता व्यक्तित्व आज यहाँसम्म आएर मेरो समर्थनमा बोलिदिनु भएको छ, दैनिक रूपमा एक दुईवटा स्टाटसहरू दिनुहुन्छ, विभिन्न मिडियालाई इन्टरभ्यू दिनुहुन्छ, त्यसको लागि म जीवनभरि उहाँसँग आभार व्यक्त गर्दछु। यति धेरै मेरो समर्थनमा विभिन्न मिडियाहरूबाट आएर यो चाहिँ लाइक गरिराख्नु भएको छ, तपाईँले चाहिँ मेरो समर्थनमा अब यहाँ बोलिदिनुहुनेछ, विभिन्न मिडियामा लेखिदिनु दिनुहुनेछ, जसले मैले विजय प्राप्त गर्नको निम्ति अझ सहज बनेछ। यसको लागि पनि यहाँ सम्पूर्ण उपस्थित मिडिया साधन र मिडिया कर्मीहरूमा म आभार व्यक्त गर्दै धन्यवाद दिँदै मेरो दुई शब्द यी टुङ्ग्याउँछु, धन्यवाद, सेवा र जय पहिचान। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।